जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, बास्नालाई स्वाद लिन्छु, आकाशभन्दा पातला कुरालाई छुन्छु। ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्दछु ढुङ्गालाई फूल, जब जल किनारका जल चिप्ला ती कोमलकार पाषाण। चाँदनीमा स्वर्गको जादु गर्ने मतिर हाँस्दा, पत्रिएर, नर्मिएर, झल्किएर, बल्किएर उठ्दछन् मुख पागल झैँ। फूल झैँ एक किसिमको चकोर फूल। म बोल्दछु तिनीसँग जस्तो बोल्दछन् ती मसँग। एक भाषा साथी जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनाइन्न। जुनेली गङ्गा किनार छाल आउँछ तिनको भाषा साथी। छाल छाल जरुर साथी म पागल, यस्तै छ मेरो हाल। तिमी चतुर छौ बाचाल, तिम्रो शुद्ध गणित सूत्र हर हमेशा चलिरहेको छ। मेरो गणितमा एकबाट एक झिके एकै बाँकी रहन्छ। तिमी 5 इन्द्रियले काम गर्छौ, म छैटोले। तिम्रो गिद्दी छ साथी मेरो मुटु। तिमी गुलाफलाई गुलाफ सिवाय देख्न सक्दैनौ, म उसमा हेलेन र पद्धिनी पाउँछु। तिमी बलिया गद्य छौ, म तरल पद्य छु। तिमी जम्दछौ जब म पगलन्छु, तिमी सङ्लन्छौ जब म धमिलो बन्छु। र ठिक त्यसैको उल्टो तिम्रो संसार ठोस छ, मेरो बाफ। तिम्रो बाक्लो मेरो पातलो। तिमी ढुङ्गालाई वस्तु ठान्दछौ, ठोस कठोरता तिम्रो यथार्थ छ। म सपनालाई समात्न खोज्छु, जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेको पाण्डग्नीको बाटुलो सत्यलाई। मेरो छ बेग काढाको साथी, तिम्रो सुन र हिराको। तिमी पहाडलाई लाटा भन्दछौ, म भन्छु बाचा। जरुर साथी मेरो एक नसा ढिलो छ, यस्तै छ मेरो हाल। म माघको ठन्डीमा ताराको सेतो प्राथमिक राप तापेर बसिरहेको थिएँ। दुनियाँले मलाई तरङ्गी भने। भस्मेश्वरबाट फर्कदा 7 दिन टोलाएको देखेर भूत लागेको भने। एक सुन्दरीका केशमा समयका तुषाराको पहिलो छिर्का परेको देखेर म 3 दिन रोदा, मेरो आत्मालाई बुद्धले छुँदा मलाई छटाएको भने। मैले बसन्तको पहिलो कोकिल सुनेर नाचेको देख्दा बहुला भने। एक सुनसान औँसीले मलाई निराश भएर म प्रलय वेदनाले उफ्रे। मूर्खहरूले मलाई त्यस बेला ठिङ्गुरा हारेर राखे। म तुफानसँग एक दिन गीत गाउन थालेको थिएँ, मलाई बुजुर्गहरूले राँची पठाइदिए। म आफूलाई एक दिन मरेको सम्झेर लम्पसार थिएँ। एक साथीले बेस्सरी चिमटी दिएर भने, ए पागल, तेरो मासु अझै मरेको छैन। यस्ता कुरा भए साल साल। पागल छु साथी यस्तै छ मेरो हाल। पागल छु साथी यस्तै छ मेरो हाल। मैले नवाबको मदिरालाई खून भनेको छु, छिमेकी रन्डीलाई लास भनेको छु। राजालाई गरिब सिकन्दरलाई मैले गाली दिएको छु, महात्मा भनाउँदाको निन्दा गरेको छु। नगर्ने व्यक्तिलाई तर 7औं आसमानसम्म तारिफको फूल चढाएको छु। तिम्रा महापण्डित मेरो महामूर्ख, तिम्रो स्वर्ग मेरो नरक। तिम्रो सुन मेरो फलाम, साथी तिम्रो धर्म मेरो पाप। जहाँ तिमी आफूलाई चलाक सम्झन्छौ, वहाँ म देख्छु तिमीलाई बिल्कुल लाटा। तिम्रो उन्नति मेरो अवनति, यस्तै छ मुलमुलाइको उलटपुलट। साथी तिम्रो विश्व मेरो बाल। जरुर साथी म बिल्कुल चन्द्रहाट छु चन्द्रहाट, यस्तै छ मेरो हाल। म बिल्कुल चन्द्रहाट छु चन्द्रहाट, यस्तै छ मेरो हाल। म अन्धालाई दुनियाँको अगुवा देख्दछु, गुफा तपस्वीलाई भगुवा देख्दछु। मिथ्याका मञ्च चढेकालाई काला नटुवा देख्दछु। विफललाई सफल देख्दछु, प्रगतिलाई अगति देख्दछु। यहुँला मै अचेतना, यहुँला मै दिवाना। साथी मै दिवाना। निर्लज्ज नेतृत्वको निरस रसनाको रन्डीको नाचेर, जन अधिकारको डडेल्लाको भाँचेर, जब भङ्गेर टाउके छापाको कालो मिथ्याले मेरो विवेक वीरलाई जाली झुटले ललकार्छ, तब हुन्छन् मेरा गाला राता साथी, सल्केका गोल झै राता।
जब निमुखा दुनिया कालो जहर पिउँछ कानले र अमृत भन्ठानेर मेरा आँखा अगाडि साथी तब हुन्छन् ठाडा मेरा रौँ गर्गनका सर्पकेश जै मेरा जिस्केका रौँ जब बाघले मृग खान आँटेको देख्छु साथी या ठुलो माछाले सानो तब मेरो मर्काएका हड्डीमा पनि दधिचीको आत्माको बल भयंकर पसेर बोल्न खोज्छ साथी। स्वर्गबाट चट्याङ परेको दिन झै जब मानवले मानवलाई मानव भन्ठान्दैन साथी तब कल्कलाउँछन् मेरा 32 दन्ते बङ्गारा जस्तै भीमसेनको दाँत अनि प्रकोपले लाल लाल आँखाका डल्ला फनक्क घुमाएर एक डबलले म यो अमानवको मानव जगतलाई एक आगोको लपकाले झै हेर्दछु साथी। उफ्रिन्छन् मेरा कलपुर्जा खलबल खलबल तूफान हुन्छ मेरो सास विकृत हुन्छ मेरो चेहरा बन्द छ मेरो दिमाग साथी बडबानल जै म बन खाने आगो जै बहुला हुन्छु बहुला साथी काचै नीलु विश्व विशाल जरुर साथी म सुन्दर चकोर असुन्दर फोर कोमल क्रूर चिडिया स्वर्गाग्नि चोर तूफान पुत्र